डाँडापारी क्षेत्रकै पहिलो डाँडापारी टेलिभिजन। जब यो नेपाल आइडल आयो नि, नेपाल आइडलको लोकप्रियताको कारणले चाहिँ यस्तो हुँदो रहेछ, गायन क्षेत्रमा पनि नाम कमाउँदो रहेछ, नाम कमाउँदैछ भने लोकप्रियता देखेदेखि त्यो देखेर चाहिँ अलि मनमा आयो कि। हजुर, हेटौडामा भएको यो पछि चाहिँ अझ सङ्गीत क्षेत्रमा लाग्छ भनेर चाहिँ मैले चाहिँ गीत निकाल्छु भनेर चाहिँ मनमा लाग्यो। हजुर, त्यसपछि चाहिँ त्यो जजहरूले पनि भन्नुभयो, हजुर मिहिनेत गर्नुपर्छ, हजुर टेस्टरहरू राम्रो छ भाइ। घरमा चाहिँ गाउनुहुन्थ्यो होला नि त, घरमा त अब नजु भन्छ त्यो बाथरुम सिङ्गर, बाथरुम सिङ्गर। मेरो जिल्ला मकवानपुर गान्बाको छोरो रुम्बाथर, घर मेरो जिल्ला मकवानपुर गान्बाको छोरो रुम्बाथर, मायाको धनी यो च्याङ्बा लाउन पिरतिन मानिडर, मायाको धनी यो च्याङ्बा लाउन पिरतिन मानिडर, यो च्याङ्बा छैन नक्कले जौहिँडमै च्याङ ढुक्कले। यो गीत कस्तो हुन्छ, कस्तो प्रतिक्रिया आउँछ अब दर्शकहरूबाट? ए नराम्रो आउँछ भने त्यसलाई सुधार्दै अघि बढ्ने होइन, राम्रो आउँछ भने त झनै उत्साहित हुने हो, उत्साहित भएरै अगाडि बढ्ने हो, त्यस्तो हो। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला डाँडापारी क्षेत्रकै पहिलो टेलिभिजन डाँडापारी टेलिभिजन हेर्दै हुनुहुन्छ। डाँडापारी टेलिभिजन यस्तो टेलिभिजन हो जहाँ विशेष फरक फरक व्यक्तित्वलाई हामी निमन्त्रणा गर्छौँ, राजनीतिक, साहित्यिक, विशेष गरी फरक फरक पत्रकारितामा लागेका, त्यस्तै गरी नवप्रतिभालाई पनि हामीले विशेष प्राथमिकता दिनेछौँ। आजको विशेष कुराकानीमा हामीले करप्रम हेटौडाबाट गायनमा उदाएका छन् र सङ्गीत उहाँको र शब्द सँगै गायन पनि उहाँ यो यात्रा गायन यात्रामा समावेश हुनुभएको छ। विशेष गरी गायन यात्रा लाग्दाको सङ्घर्ष, गायन के हो भन्ने यावत विषयमा आज हामी विशेष कुराकानी गर्छौँ। त्योभन्दा अगाडि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रेड बटनमा सित्तैमा थिच्न पाइन्छ, तर पैसा लाग्दैन, दर्शकवृन्दहरूले थिच्नु पनि भएको छ, 4000 पुग्यो, 4000 मात्र चाहिँ रेड बटन दबाउनु भएको छ, घन्टी पनि दबाउनु भएको छ, यो खुसीको कुरा हो। यदि तपाईँले दबाउनु भएको छैन भने एक क्लिक गर्नुहोस् र छिट्टै चाहिँ तपाईँहरूले चाहिँ हामीले अपलोड गरेका भिडियोहरू तपाईँहरूलाई नोटिफिकेसन पुग्नेछ। आजको विशेष कुराकानी करपुमासँग गर्दैछौँ, साङ्गीतिक यात्रामा चाहिँ पाइला चल्नु भएको छ, यावत कुराकानी आज हामी गर्नेछौँ। सर्वप्रथम डाँडापारी टेलिभिजनमा उहाँसँगको विशेष कुराकानी अन्तिम समय हेर्न नभुल्नु होला र हेर्न पनि सक्नुहुनेछ, तपाईँले हेर्नुहुनेछ भने पूर्ण विश्वास छ। सर्वप्रथम उहाँले डाँडापारी टेलिभिजन स्वागत गर्नुतर्फ लाग्छु, यहाँलाई स्वागत छ डाँडापारी टेलिभिजन। धन्यवाद, आराम हुनुहुन्छ? एकदम। नयाँ गीत बजारमा ल्याउनु भएको छ, हजुर, कस्तो महसुस गर्नुभयो, कस्तो अनुभव गर्नुभयो? अब यस्तो हो, नयाँ गीत ल्याएको छ, हजुर, अब नयाँ गीत सुरुवाती भएर चाहिँ अलि डराएको पनि छु, हजुर, किनभने नयाँ गीतमा अब हजुर सुरुवातीलाई अब दर्शकवृन्दले कस्तो कसरी लिनुहुन्छ, हजुर, कस्तो प्रतिक्रिया आउँछ भन्ने कुरामा चाहिँ अलि डराएको छु, अलि ढुकढुक भइरहेको छ, ढुकढुक भइरहेको छ, कतिको छ ढुकढुक, धेरै नलिनुहोस् होइन, लिनु पनि हुन्न अब भन्ने हामीलाई लागिरहेछ, अनि एक्साइटेड पनि छु, अब पहिलो गीत हो, अब एक्साइटेड त अब यतिकै भएर छ नि, नयाँ गीत भएपछि नयाँ साङ्गीतिक यात्रामा चाहिँ पाएर चालेको छु। कहिलेदेखि सोच्नु भएको थियो म चाहिँ गीत सङ्गीतमा लाग्छु, यो यात्रा तय गर्छु, आज पुरा भएको छ भन्नुहोस्, आज पुरो भएको छ करपजी, कति चाहिँ सोच्नुभयो, कति दिन सोच्नुभयो होइन, कहिलेदेखिको सपना पुरा भयो जस्तो आफ्नो मनमा चाहिँ भएको छ? त्यस्तो खासै पहिल्यैदेखि त थिएन, भर्खर भर्खरै हो, भर्खर भर्खरै भन्नाले त्यही दुई वर्ष भन्दा आएन, जब यो नेपाल आइडल आयो नि, नेपाल आइडलको लोकप्रियताको कारणले चाहिँ यस्तो हुँदो रहेछ, गायन क्षेत्रमा पनि नाम कमाउँदो रहेछ, नाम कमाउँदो रहेछ भने लोकप्रियता देखेदेखि त्यो देखे चाहिँ अलि मनमा आयो कि, हजुर, अलिअलि हेटौडामा चाहिँ यो हेटौडा आइडल भएको थियो अस्ति नै होइन, त्यसमा पनि सहभागी भएर आफ्नो पनि स्थान कायम गर्नुभएको थियो, त्यो बेला चाहिँ कस्तो अनुभव भयो तपाईँले, विशेष गरी गीत
समयमा लाग्नुपर्छ भन्ने अझै प्रेरणा मिल्यो? हजुर, पक्कै पनि हो। त्यतिखेर अब यस्तो हो, साथीहरू थियो, हजुर, साथीहरू बिचमा अब लै लैमा कि हजुर कस्तो हुँदो रहेछ अनुभव दिएर हेरौँ न त भन्ने कुरामा चाहिँ गयौँ। यसो गएर अडिसन दिएँ, अडिसनमा पास भयो भनौँ न, हजुर, अनि त्यही भोटिङ राउन्डसम्म चाहिँ पुगेँ। यो हेटौँडामा भएको यो पछि चाहिँ अझ सङ्गीत क्षेत्रमा लाग्छु भनेर चाहिँ मैले गीत निकाल्छु भनेर चाहिँ मनमा लाग्यो। त्यसपछि चाहिँ त्यो जजहरूले जजहरूले पनि भन्नुभयो, हजुर, अनि मिहिनेत गर्नुपर्छ, हजुर, टेस्टरहरू राम्रो छ भाइको, भोकल राम्रो रहेछ। विशेष गरी चाहिँ सपोर्ट कसको छ तपाईँको यो सङ्गीत क्षेत्रमा लाग्दाखेरि? आफ्नो गर्लफ्रेन्डको हुनसक्छ, होइन आफ्नो दिदीभाइको हुनसक्छ, सबभन्दा सेयरै हुन्छ नि त्यो एउटा खालको। त्यस्तो त छैन छैन, आफैले अब घरमा त थाहा छैन मैले एल्बम निकालिदिन्छु भन्ने कुरा, किनभने म चाहिँ पहिला बोलेर भन्दा चाहिँ कानदेखि गरेर आइसकेपछि मात्र भन्ने मेरो सोच थियो कि अनि यो साङ्गीतिक क्षेत्रमा लागिसकेपछि चाहिँ सुरुवातमा गीत रेकर्ड गराउँदाखेरिको होइन कतिको गाह्रो महसुस भयो, होइन अब हुन्छ नि त कहिलेकाहीँ चाहिँ मान्छेहरूले ठग्यो अरे, होइन गीत सङ्गीतमा चाहिँ यति म तिमीलाई नाम दाम चाहिँ बनाउँछु भनेर चाहिँ धेरै पैसा लिएको, यस्तो केही गाह्रो महसुस भयो कि भएन? त्यस्तो छैन, हजुर, यस्तो मैले त्यही हेटौँडा हेर्दापछि हजुर मैले अलिअलि गीत पनि गरेँ, हजुर, त्यही गीतलाई यसो रेकर्ड गरौँ न गरौँ न त भन्नु मैले अलिअलि दाइहरूसँग कुरा गरेँ, हजुर, त्यसपछि खासै गाह्रो भएन, खासै गाह्रो त भएन, अनि त्यसपछि स्ट्रगल फेस त्यस्तो भएन, त्यस्तो भएन खासै म मेरो लागि चाहिँ भएन, हजुर, किनभने दाइहरू हुनुहुन्छ नि त, हजुर, दाइहरू अब स्पेसली भन्नुपर्दा हुनुहुन्छ धेरैजना हुनुहुन्छ, होइन तपाईँलाई खासै गाह्रो भएन, गाह्रो भएन भनौँ न। सङ्गीत क्षेत्रमा लागेपछि गीतहरू सङ्गीतहरू चाहिँ पहिल्यैदेखि रुचाउनुहुन्थ्यो सानैदेखि? अब गीत सङ्गीत त सुनिन्थ्यो पहिल्यैदेखि, सानैदेखि मनपराउँदाखेरि गीतहरू सुन्ने गर्थेँ, तर गाउँदैन थिएँ कि, गाउनु त गाउँथेँ तर लाज लाग्थ्यो कि के हुन्छ कि, हजुर, भन्नाले त्यो नराम्रो भन्छ कि, हजुर, त्यस्तै कमेन्ट आउँछ होला भन्ने हजुर हुन्थ्यो कि, मन खासै त्यो मन खुलेर चाहिँ अरूको अगाडि गाउन लाज लाग्थ्यो, लाज लाग्थ्यो, घरमा चाहिँ गाउनुहुन्थ्यो होला नि त, घरमा त अब नजे भन्छ त्यो बाथरुम सिङ्गर, बाथरुम सिङ्गर, वा भनेपछि बाथरुम सिङ्गरबाट आयो भनौँ न, हजुर, जे होस् घरमा चाहिँ धेरै गाउनुहुन्थ्यो साथीभाइको अगाडि भन्दा पनि लाज, घरमा चाहिँ एक्लै हुँदा यो साङ्गीतिक क्षेत्रसँग हामी प्रोग्राम जोडेर गरिरहेका छौँ, होइन भर्खरै रेकर्ड भएको र बजारमा आएको गीत हामी एकचोटि तपाईँबाट सुन्छौँ कि ठिकै हो तपाईँको दर्शकवृन्दहरूले चाहिँ होइन उहाँले चाहिँ कुन गीत गाउँ जस्तो चाहिँ लाग्यो भने चाहिँ घर मेरो जिल्ला मकवानपुर गान्बाको छोरो रुम्बाथर, घर मेरो जिल्ला मकवानपुर गान्बाको छोरो रुम्बाथर, मायाको धनी यो च्याङ्बा लाउन पिरतिन मानी डर, मायाको धनी यो च्याङ्बा लाउन पिरतिन मानी डर, यो च्याङ्बा छैन नक्कले जौँहिँड मै च्याङ ढुक्कले, ओ मै च्याङ जौँहिँड तिमी ढुक्कले, तपाईँ च्याङमा हुनुभयो, मै च्याङलाई जौँहिँड भन्नुभएको छ, होइन ढुक्कले फकाउने स्टाइल आफैले लेख्नु भएको छ, कसरी फकाउँदै हुनुहुन्छ कि उहाँकै लागि लेख्नु भएको कि भनौँ न, उहाँ भन्ने विशेष मान्छे हुनुहुन्थ्यो होला कि हुनुहुन्छ होला, त्यो चाहिँ दर्शकहरूको लागि अथवा भनौँ न रमाइलोको लागि त्यस्तो छ कि छैन भन्नुहोस्, त्यस्तो छैन खास मैलेसँग गर्नुपर्ने विषयवस्तु नै रहेन नि त, त्यसो भएर एकदम ह्यान्डसम्म पनि हुनुहुन्छ भिडियोमा निकाल्दाखेरि चाहिँ अब आफै होइन भन्ने खालको छ कि छैन, होइन ह्यान्डसम्म पनि हुनुहुन्छ, अब हामी कुराकानी गरौँ, कहिले कहिले जन्मनु भयो, होइन कुन जिल्लामा जन्मनु भयो, दर्शकवृन्दहरूले चाहिँ गायन आउनु भएको छ, गायक आउनु भएको छ, कुन जिल्लामा जन्मनु भयो होला भन्ने खालको
जन्म त मेरो मकवानपुर जिल्ला हो, जितमै आएको छ होइन, मकवानपुर जिल्ला मणरी गाउँपालिका वार्ड नम्बर 2 हो। 2054 सालको हो म चाहिँ, 11 महिना 18 सोमबार रुम्बा बर्दना विष्णुमा हेर्नु। मम्मीले अहिले चाहिँ एकैचोटि सरप्राइज दिइरहेको छ, तर मम्मीले त ऊ भन्नुहुन्छ होला जस्तो सोच्नु भएको छ कि होइन गल्ती गर्यो भने के भन्नुहुन्छ जस्तो चाहिँ। अब भर्खरै गीत रिलिज भएको छ, अब घर गएपछि थाहा हुन्छ, त्यसपछि हामी फेरि कुराकानी गरौँ नि। हामी कुराकानी गरिरहेका छौँ, लगभग हामी कुराकानीकै क्रममा छौँ होइन, लभ गर्नुभएको छ, त्यो लभ भन्ने चिज त अब सबैसँग हुन्छ, हजुर त्यो त हो, एउटा स्पेसल हुन्छ नि होइन, एउटा स्पेसल्ली स्पेसल्ली अहिले नै नभन्नु, अहिले नै छैन होइन त, फेरि उहाँ छैन भन्नुभएको छ, फेरि रिसाउनुहुन्छ होला, केही त्यस्तो शङ्का त्यो त्यसमा चाहिँ नजाउँ नजाउँ अहिले खासै छैन होइन, अब मैले धेरै कोठ्याएको भनौँ न, यो एउटा खालको गीत सङ्गीत माहौल बजार कस्तो बुझ्नु भएको छ, कस्तो खालको गीतहरू चाहिँ तामाङ सङ्गीत भनौँ न नेपाली साङ्गीतिक क्षेत्रमा चाहिँ यस्तो खालको गीत चलिरहेछ है, मैले पनि यस्तो गर्छु भनेर केही योजना बनाउनु भएको छ, त्यस्तो स्पेसल अब योजना बिस्तारै गर्दै जाने हो, हजुर यो गीत कस्तो हुन्छ, कस्तो प्रतिक्रिया आउँछ अब गर्छ गरेर नराम्रो आउँछ भने त्यसलाई सुधार्दै अघि बढ्ने होइन, राम्रो आउँछ भने त झनै उत्साहित हुने हो, उत्साहित भएरै अगाडि बढ्ने हो, त्यस्तो हो, अब योजना चाहिँ छ, योजना छ बिस्तारै बिस्तारै। अब यो साङ्गीतिक क्षेत्रमै होइन, म अलिक ह्यान्डसम छु होइन, म चाहिँ हिरो बन्नतिर लाग्छु, नायकमा मोडलिङ पनि गर्छु भन्ने सोच्नु भएको छ जस्तो चाहिँ लागिरहेको थियो मलाई, त्यस्तो चाहिँ छैन छैन, खासै छैन खासै छैन, जस्तै त्यो पनि भयो, अरू केही एकदमै मनपर्ने क्षेत्र लगभग अन्तिममा छौँ होइन, जति पनि दर्शक पनि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, मैले सोध्न बाँकी कुराकानी छन् दर्शकवृन्दहरूलाई गीत निकाल्नु भएको छ होइन, के भन्न चाहनुहुन्छ दर्शकवृन्दहरूलाई, यो गीतलाई चाहिँ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला, नराम्रो लाग्दा लाग्दै राम्रो राम्रो छ नभन्नु होला, किनभने मलाई नराम्रो कमेन्ट आयो भनेमा म त्यसलाई चाहिँ गर्ने के अरे पछि हट्नेवाला होइन नि त, त्यसमा चाहिँ झन् सुधार्ने मौका पाउँछ नि त मैले त, त्यही भएर चाहिँ म जस्तो लाग्छ तपाईँलाई त्यस्तै प्रतिक्रिया दिनु होला भन्ने भन्नु चाहनुहुन्छ, भन्न चाहन्छु। डम्फु मिडिया तपाईँले सर्च गर्न सक्नुहुन्छ र सजिलो लागि केआरएपी करप रुममा टाइप गर्न सक्नुहुन्छ युट्युबमा है, तपाईँले हामीलाई अमूल्य समय दिनुभयो, यहाँले धेरै धेरै धन्यवाद, र साङ्गीतिक यात्रा तपाईँको चाहिँ स्टार बन्न सकौँ, हामीलाई चाहिँ यो एकदमै खुसी लागेको छ, यो हाम्रो डाँडाबाट टेलिभिजन टिमबाट सम्पूर्ण तर्फबाट चाहिँ तपाईँलाई साङ्गीतिक यात्रा सुन्नु हजुर धेरै धन्यवाद, धन्यवाद दर्शकबिन, तपाईँ यति बेला डाँडाबाट क्षेत्रकै पहिलो टेलिभिजन डाँडाबाट टेलिभिजन हेर्नुभयो, कुराकानीको एपिसोडमा चाहिँ तपाईँलाई करप रुम्बाको भोकल उहाँको चाहिँ शब्द उहाँको गीत कस्तो छ भन्ने तपाईँ खुल्दो लागेको छ भने युट्युबमा गए तपाईँले करप रुम्बा अघि नै भनिसक्यो भने केआरएपी करप आरयुएमबी रुम्बा चाहिँ तपाईँले टाइप गर्न सक्नुहुन्छ, यति भन्दै हामीले कमेन्ट बक्समा कमेन्ट लाइक कमेन्ट र सेयर पनि गर्न सक्नुहुन्छ र सब्सक्राइब बटन पनि क्लिक गर्न सक्नुहुन्छ, बेल आइकन दबाउनु भनेर चाहिँ उहाँले भनिसक्नु भएको छ, बेल आइकन दबाउनुहुन्छ तपाईँले, त्यस्तै गरी हामीले चाहिँ तपाईँहरूलाई चाहिँ फेसबुकमा पनि सर्च गर्न सक्नुहुन्छ, तपाईँहरूले ट्विटरमा फलो गर्न सक्नुहुन्छ, इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ, यति भन्दै करपुम्बा हामी सबै राम्रो टेलिभिजनको एपिसोड यहीँ समाप्त हुन्छ, तपाईँको बाँकी शुभ रहोस्, नमस्कार।